हेर्नुहोस् है साथीहरू, अघि खोला ब्रिज देखाएँ, अब चाहिँ यहाँ जङ्गली क्याम्प लाएर चाहिँ टक्कै बस्ने लाइकको दामी रहेछ। अब यहाँबाट चाहिँ हामी सर्टकट जाँदैछ माथि हाम्रो है होटलपट्टि। त सर्टकट रहेछ यसो भन्दा यस्तो क्याम्प लाएर यो चाहिँ जङ्गलपट्टि खोलाको माथिल्लोपट्टि राम्रो सिन। यो चाहिँ अब एउटा भिडियो केही रिल्सहरूको लागि चाहिँ दामी सुनसान छ हो, एकदम दामी जग्गा माथि गएर राखेको छ। आकाश पनि रुखपातले छेकेको कम्ती कम्ती हेर्नुहोस् है, दामी रहेछ। अब यो भित्रभित्र त हिँड्दैन नि त टुरिस्टहरू पनि हो, मेन जग्गामा त हामी चाहिँ जङ्गलहरू यसरी सानो बाटो दामी छ। माथि माथि हिँड्दा उता चाहिँ अब यो जङ्गल चाहिँ यसमा चाहिँ जङ्गल चाहिँ यति दामी रहेछ। यहाँ जति रहेछ यो भकिम्लो जस्तो चाहिँ छेउछेउमै रहेछ, जङ्गलमा रहेछ। यो चाहिँ अब तपाईँको यो चिज चाहिँ कता गयो, अहिले यहाँ फलेको भेटेको थियो गइहाल्यो। यो चिज यो बोर्ड चाहिँ यिनीहरू देख्नु हुँदैछ, यो बोर्ड चाहिँ दबाई हुन्छ अरे कि के चिजको दबाई बनाउँछ अरे, यहाँ के चिजको दबाई हुन्छ कि यो चाहिँ जति रहेछ यहाँ चाहिँ। अब यो लेकको भकिम्लो जस्तो भनौँ न, औलको उता भयो लेकको। हेर्नुहोस् है, सिन चाहिँ दामी छ यहाँ नर्थ सिक्किम लाचुङ। यहाँ टिप्दैछ साथीहरू, भकिम्लो हो कि यो लेकको भकिम्लो होला हौ। यो त लेकमा चाहिँ च्यापच्याप हुन्छ नि, यहाँ चाहिँ अब यसरी टिपेर अमिलो रहेछ, तर हेर्दा चाहिँ गुलियो, खाँदा चाहिँ चुक जस्तो छ है। हेर्नुहोस् है, हेर्नुहोस् सानो पानी बोक्दैछ, मजाको सिन हो यो। भिडियो चाहिँ लामै हुन्छ होला कि, तर सिन दामी भएर त्यस्तै मन पऱ्यो भने। मेन खोला छ उताबाट, माथि यो होटलहरू यहाँबाट यसो चढ्नु पऱ्यो है फुल त्यस्तो प्रकारले। यो भिडियो चाहिँ हतपत अब नेचुरल चाहिँ पाउँदैन है। हेर्नुहोस् है, नेचुरल हो यो चाहिँ नेचुरल। हामी यसको फेद मुनि दामी छ जग्गा चाहिँ, एक किसिमको चाहिँ अब यहाँ एउटा नेचुरल ब्युटिनेस हो जग्गा। हेर्नुहोस् खोलाको रङ हेर्नुहोस् न, अब सिल्भर कलर भइरहेको हो, चाँदी जस्तो चम्किरहेको यस्तो दामी छ। यो पेरेर चाहिँ यसरी ल्याएको चिजहरू छ। यस्तो गरेर क्रस भएर आएर अहिले यस्तो गरेर क्रस भएर आएर यो डाँडा भित्ताहरू हेर्नुहोस् है, निकालेको डाँडा टक्कै आएर है खोला नाला है यसरी। यहाँ चाहिँ सुकेको रहेछ, पानी नै आउँदै रहेछ कि पहिला। खोला चाहिँ मेन छ यहाँ, यता चाहिँ जङ्गल धोपी गाडीहरू छ है, यहाँ चाहिँ दामी छ। यो चाहिँ जङ्गल नै भयो है, हन्टर्स जस्तो। यस्तो छेउछेउमै गुराँसको प्लान्टहरू, गुराँसको फुलको प्लान्टहरू यतै हुन्छ। हेर्नुहोस् यस्तो दामी जग्गा छ। हिँड्ने जाने बाटो चाहिँ कता हो, बाटो त छुट्टिएको छ, सिपले हुँदा छैन हामी त। खोला हिँड्दा चाहिँ यसरी खोलाको भेग रहेछ हो, हामी हिँड्नु चाहिँ अप्ठ्यारो दामी छ। हेर्नुहोस् है, लाचुङको खोला रोक्दै छ, तपाईँलाई अप्ठ्यारो भएर पनि भिडियो बनाइदिएको। हेर्नुहोस् है, यस्तो अप्ठ्यारोमा भए पनि हिँड्दै उफ्रिँदै ठ्याक ठ्याक गर्दै हिँड्दैछ। यो ढुङ्गा भएको यहाँ चाहिँ हिँड्नु अप्ठ्यारो पार गरियो। खोला चाहिँ
यहाँ सिनहरू राम्रो सिनहरू जति छ हेर्नुहोस्। भिडियो चाहिँ लामो हुन्छ होला, हेरिदिनुहोस् तर, किनभने यो यति राम्रो सिन छ कि। अहिलेको करिबन 12 बज्दैछ। 12 बजीको टाइममा चाहिँ यो हामी हेर्दैछु है, दामी सिन छ। अब यो पोइन्टदेखि चाहिँ यो जङ्गलको पोइन्ट सक्यो, यो चाहिँ रोड आइपुग्यो अब, सानो रोड रहेछ। यो चाहिँ रोड रहेछ नि त, सानो यताबाट निस्क्यो हामी। अब यो चाहिँ रोड हेर्नुहोस्, लास्ट सिन चाहिँ तपाईँलाई यो 5 मिनट 51 सेकेन्ड हुँदैछ। हेर्नु चाहिँ दामी छ त्यो लास्ट टाइममा पनि भिडियो चाहिँ ठक्कै यहाँबाट खिचेर